बोगटी ब्लग भन्ने मेरो एउटा पेज छ, त्यसमा म बेला बेलामा आफ्नो कुराहरू लिएर आउँछु। घर अहिले सफा गर्ने काम हुँदैछ, पत्र पत्रिकाहरू मिलाउने काम, किताबहरू मिलाउने काम, वरिपरि डिजाइन गर्ने कामहरू भइरहेको छ रुममा। त्यसो काम गर्दै गर्दाखेरि चाहिँ किताब मिलाउने क्रममा मैले दुईवटा पत्रिका भेटेँ, यो नाइन्टिन सिक्स्टी एट अगस्त महिनामा निस्किएको दियोको दुईवटा अङ्क। यो अङ्कको खास यो चाहिँ के छ भने एउटा चाहिँ छ पुरानो अङ्क, पुरानो दार्जिलिङ विशेषाङ्क, अनि अर्को चाहिँ छ आधुनिक दार्जिलिङको अङ्क। है, एक अङ्कको मूल्य एक रुपियाँ थिएछ, यो आधुनिक दार्जिलिङ अङ्कको चाहिँ एक रुपियाँ, पुरानो दार्जिलिङ विशेषाङ्कको चाहिँ 50 पैसा मात्रै थिएछ। है, 68-69 पत्रिका हो यो। त्यतिखेरको सम्पादक चाहिँ हुनुहुन्थ्यो जनाथन थापा, प्रधान सम्पादक, अनि सम्पादक चाहिँ एलबी राई हुनुहुँदो रहेछ, एलबी राई है, जनाथन थापाले जीवन ज्योति प्रकाशनबाट चाहिँ यो प्रकाशित गर्नुहुन्थेछ दियो भन्ने पत्रिका। यो दुइटै पत्रिकामा पुरानो दार्जिलिङ, नयाँ दार्जिलिङ, दार्जिलिङको बुनौट, त्यतिखेरको समाज, हाम्रो सामाजिकता, त्यतिखेर घटेका ऐतिहासिक कुराहरू, त्यतिखेरका अङ्ग्रेजी साहेबहरूको कुराहरू, थुप्रो कुरा चाहिँ पत्रिकामा उल्लेख छ। जस्तै अब दार्जिलिङको चिया भयो, दार्जिलिङको कथा कसरी बन्यो, दार्जिलिङ को को थिए त दार्जिलिङमा त्यतिखेर, त्यतिखेरको शासन सत्ता कस्तो थियो, त्यतिखेरको राजनीति कस्तो थियो, जम्मै बारेमा, कालिम्पोङ कस्तो थियो, कालिम्पोङको बारेमा पनि छ, कचहरी, अहिले जुन चाहिँ कचहरी छ दार्जिलिङ त्यो कसरी बनियो, त्यसको वरिपरि के थियो, जम्मै गरेर हाम्रो पहाडको निर्माणको बारेमा चाहिँ यी पत्रिकाले चाहिँ धेरै ऐतिहासिक कुराहरू, तथ्यहरू, जानकारीहरू चाहिँ उपलब्ध गरेको छ। त्यतिखेरको नेपाली साहित्य, त्यतिखेरको नेपाली सङ्गीत, त्यतिखेरको नेपाली कलाकारहरू कस्तो थिए त, कस्ता थिए त, जम्मै कुराहरूको बारेमा हामीलाई जानकारी दिन्छ। अब दार्जिलिङभित्र त्यतिखेरको समयमा हुने गतिविधिहरू, सामाजिक गतिविधि, धार्मिक गतिविधि, राजनीतिक गतिविधि, प्रशासनिक गतिविधि, चलखेल इत्यादि जम्मै कुराहरूको बारेमा चाहिँ यो पत्रिकाले बताउँछ। त्यतिखेरको शिक्षा, शिक्षा कसरी सुरु भयो, दार्जिलिङ कसरी एजुकेसन हब भयो, दार्जिलिङमा विश्व प्रसिद्ध मानिसहरू को को थिए, होइन, यो जम्मै मिलाएर दार्जिलिङको एउटा सिङ्गो पाङ्गो एउटा चित्र चाहिँ दिएको छ यो पत्रिकाले। राजनैतिक विकास कसरी सुरु भयो, राजनैतिक चेतना कस्तो थियो, है, बडो पढ्दाखेरि बडो मजा आउँछ, अहो हो र भन्ने टाइपले। हामी अब नयाँ पुस्ता, केटाकेटी पुस्तालाई त त्यस्तै लाग्दो रहेछ। मजा मजाको टुक्राहरू पनि छ क्या, माने इन्ट्रेस्टिङहरू छ, डाटाहरू, इतिहासहरू, तथ्यहरू त यहाँ छँदैछ, होइन। दार्जिलिङको प्रथम पुर्खाहरू, पुर्खाहरूको दार्जिलिङ कस्तो थियो भन्ने बारेमा पनि रहेछ। यो मोठ मिलाएर एकदम गजबको पत्रिका दियो भने निस्कन्थेछ, अहिले निस्कन्छ निस्कँदैन त्यो मलाई थाहा छैन, तर यसरी निस्किँदो रहेछ। यो चाहिँ आधुनिक नयाँ दार्जिलिङ भए, यो चाहिँ पुरानो दार्जिलिङको विशेषाङ्क। अब यो यसरी ठाउँको विशेषाङ्क मैले थाहा पाएको फर्स्ट टाइम हो यो। म पनि पत्र पत्रिकातिर लेख्छु, होइन, मैले आफै पनि म्यागजिनहरू निकालेको, छापेको, प्रकाशित गरेको, तर यस्तो आइडिया थिएन
कस्तो राम्रो हुन्थेछ अहिलेको डल्लै दार्जिलिङको बारे एउटा विशेषाङ्क है। यहाँ तपाईँलाई म एक दुईवटा किस्सा सुनाउँछु है, कस्तो दामी दामी मजा आयो मलाई चाहिँ, पक्कै तपाईँहरूलाई पनि दार्जिलिङमा ठुलो भुइँचालो गएको प्राय 2 वर्षपछि लगत्तै सेप्टेम्बर 25 तारिक 1899 सालमा अर्को दुर्घटना भयो ठुलो पहिरो गएर। भनेपछि ठुलो भुइँचालो गएको 2 वर्षपछि भनेपछि 1899मा चाहिँ यो ठुलो पहिरो गएको रहेछ, त्यसको 2 वर्षअघि चाहिँ सबभन्दा ठुलो पहिरो चलेको रहेछ। महाकाल डाँडाको पूर्वतिर रहेका जग्गाहरूमा डरैलाग्दो पहिरो गएको रहेछ त्यतिखेर। भोटिया बस्ती, आलुबारी र तुङसुङमा पहिरोले घरैसित मान्छेहरू पुरिएका थिए अरे। अनेक दिन लाग्यो पछि पहिरोमा पुरिएका लासहरू निकाल्नलाई। तुङसुङमा आँखाले हेर्दा हेर्दै घरहरू मान्छे समेत पहिरोले बगाएर लग्यो। उम्किन नसकेका कति मानिसहरू ल है बस हामी त गयौँ भन्दा पहिरोसित बगेर गए अरे। सिद्राबोङको बिजुली घर पनि पहिरोले पुरियो, बिजुली बलेन। 2 महिनासम्म दार्जिलिङ सहरमा त्यतिखेर रेलको लाइन मेरी भिल्लामा भत्केर गयो। सिलगढीबाट आएको मेलगाडी घुम स्टेसनमा नै रोकिनु पर्यो। यात्रीहरूले सारा रात काटे घुम स्टेसनमा। भोलिपल्ट कोही पालकी र कोही रिक्सामा चढेर दार्जिलिङ सहरमा आइपुगे भनेका भनेर यस्तो मसिना मसिना टुक्राहरू यहाँनिर उल्लेख छ। यहाँ अर्को एउटा मजाको प्रसङ्ग के छ भने, भनाइ छ नेपालको भूतपूर्व जङ्गबहादुर राणा पनि गिद्धे पहरा फोर्ने एकजना कुल्ली थिए। एक मध्याह्न जङ्गबहादुर दलबाट हराए। खोजी भयो, पहिलाउँदै जाने 2-4 साथीहरूले देखे पहराको भित्तामा जङ्गबहादुर सुतिरहेको थियो अनि घामको किरण रोकेर सियाल दिइरहेको थियो एउटा सप्तमुखी शेषनाग। अनि कृष्णको नक्साहरू हामीले देखेछौँ नि होइन, कृष्णलाई यसरी नागले यसरी सियाल दिइरहेको त्यस्तै चाहिँ जङ्गबहादुर राणालाई दिएको थियो। सबैको हंसले ठाउँ छोडेर गयो। यिनै जङ्गबहादुर एक दिन पहरा फोर्दा फोर्दै पहराबाट निस्केको शङ्खसँग उडेर नेपाल पुगे अनि श्री 3 महाराजधिराज भए। उनले गाडेको झ्याम्पोल आज पर्यन्त पहरामा छ भनिन्छ। अब यो गिद्धे पहरामा चाहिँ त्यो झ्याम्पोल छ कि छैन हेर्नुपर्ने हुन्छ, हुनसक्छ, म त गएको छुइनँ होइन, यहाँ उल्लेख भएकोले मैले बताएँ मात्रै। यस्तो कुराहरू चाहिँ मसिना मसिना तर मसिना मसिना प्रसङ्गहरू तर मिठा प्रसङ्गहरू। सानोमा हामीले पनि यो कथा सुनेको हो, जङ्गबहादुर राणा चाहिँ शङ्खमा झुन्डिएर यसरी गयो अरे र नेपालको राजा बनियो अरे भनेर एउटा किम्वदन्ती जस्तो थियो, त्यही किम्वदन्ती यहाँ पनि रहेछ। अब अहिलेको बर्छिल उहिले एकजना कालु गहतराजको थियो, जुन चाहिँ बर्छिल छ अहिले त्यो चाहिँ कसको थियो भन्दाखेरि चाहिँ कालु गहतराजको थियो अरे। त्यसको बदलामा चाहिँ पछि सरकारले अहिले जहाँ श्री तेन्जिङ नोर्केको घर छ त्यो दिएको थियो कालु गहतराजलाई भनेर यहाँ उल्लेख छ। यस्तो थुप्रो मसिनो मसिनो प्रसङ्गहरू छ, ब्युटिफुल प्रसङ्गहरू, मजा आउँछ है आहो भने। एउटा म सुनाउँछु ल, लेफ्टिनेन्ट गभर्नर एसटी एडनले रागेरुङ कमानमा लयड बोटानिकल गार्डन खोलेको थियो। बोटानिकल गार्डन चाहिँ पहिला कहाँ थियो त होइन, त्यो चाहिँ रहेछ रागेरुङ कमानमा। अनि कसले खोलेको रहेछ भन्दा लेफ्टिनेन्ट गभर्नर एसटी एडनले खोलेको रहेछ। असिना वर्षैपछि परेर फुलहरू साह्रै चुट्टिएको हुँदा अहिलेको ठाउँमा 1878तिर सारेको रहेछ। अहिलेको बोटानिकल गार्डन चाहिँ पहिला रागेरुङमा थिएछ, त्यो चाहिँ 1878 सालतिर चाहिँ त्यता सारेको रहेछ। यो ठाउँ लयड्स आङ्का मालिक लयड्सले दानस्वरूप दिएका थिए भनेर यहाँ लेखिएको छ। यस्तो मसिनो मसिनो प्रसङ्गहरू, मिठो प्रसङ्गहरू छ। एउटा यहाँ सिनेमाको प्रसङ्ग छ, त्यो नि मजा आयो क्या पढ्दा।
यो रिङ सिनेमा हलमा उहिले नबोल्ने बायोस्कोप देखाइन्थ्यो। बायोस्कोपमा बाघ आउँछ बाघ भन्दा दर्शकहरूको भिड लाग्थ्यो। कहिले हावाजहाज आउँछ देखाउँछ भन्दा बायोस्कोप हेर्नेहरूको रमिता लाग्थ्यो। बायोस्कोप पनि अति नै पट्यार लाग्दो हुन्थ्यो। कति त्यहीँ सुत्थे र बाघ देखाउँदा छेउका साथीले बाघ हेरोस् भनेर, बायोस्कोपमा बाघ आउँदाखेरि चाहिँ साथीले यसले पनि बाघ हेरोस् भनेर झकझकाएर उठाउँथ्यो अरे। अनि बाघ हेरिसकेपछि ऊ फेरि बायोस्कोप हलभित्रै सुत्थ्यो भनेर पनि छ। यस्तो मसिनो त्यतिखेर रिङ सिनेमा हलमा कस्तो थियो होइन, हामी मानिसहरू कसरी हेर्न जान्थ्यो त्यो। उहिले पञ्चम जर्जको राज्य अभिषेक हुँदा दार्जिलिङ र कालिम्पोङका डाँडाहरूमा रातो बोनफायर सल्काएको थियो अरे। अनि सहरबाट त्यहाँ हेर्दाखेरि चाहिँ त्यतिखेर डाँडा डाँडामा आगो लागेको जस्तो देखिन्थ्यो भनेर पनि यहाँ उल्लेख गरेको छ। अब यो कसले बताउँथ्यो त हामीलाई होइन, कसले पनि बताउन सक्दैन थियो नि त। यहाँ भावल सन्यासीको बारेमा पनि चाहिँ त्यो कुनै अर्को भिडियोमा म तपाईँलाई बताउँछु होइन। यस्ता मिठा मिठा प्रसङ्गहरू चाहिँ यहाँ उल्लेख छ। एउटा अझै म तपाईँलाई सुनाउँछु। सिन्चेलमा अघि एउटा ब्यारेक थियो अनि त्यहाँबाट ब्यालाक्वा क्लावा सुरु गर्ने निकोल्सन थिए, जो ती 600 लङ्गडाहरूमध्ये एक थिए जसका प्रशंसामा अङ्ग्रेजी कवि टेनिसनले चार्ज अफ द लाइट विथ फ्रेड भन्ने कविता लेखेका थिए। अहिलेको दार्जिलिङ बजार म्युनिसिपल इन्जिनियर जिपी रोबर्टसनले 1900 सालमा बनाएका थिए। अब दार्जिलिङ म्युनिसिपल कहिले बनिएको थियो, कसले बनाएको थियो भन्दा इन्जिनियर जिपी रोबर्टसनले 1900 सालमा बनाएका थिए अरे। 1839 दार्जिलिङमा होटलहरू सुरु भए। हेर्नुहोस् है, दार्जिलिङमा कहिले होटलहरू सुरु भए? अहिले त होमस्टेहरू छ, हाम्रो पाहाडको जमिनहरू सबै है तलकाहरूले किनेर अहिले होमस्टेलाई एउटा ठुलो आर्थिक के अरे उन्नयनको एउटा सोर्स मानेर होइन बिक्री गर्ने, जमिन बिक्री गर्ने उँधोको मानिसहरू आउने, हाम्रै आफ्नै होमस्टेहरू पनि लिजमा दिने, बिक्री गर्ने, कमिसन खाने, पैसा खाने होइन, यस्तो चलिरहेको छ। तर त्यो चाहिँ 1839 चाहिँ होटलहरू दार्जिलिङमा सुरु भएको रहेछ। तीमध्ये सबभन्दा प्रसिद्ध होटलहरू चाहिँ कुन कुन थिए त भन्ने बारेमा पनि यहाँ रहेछ। त्यतिखेर दार्जिलिङ फ्यामिली होटल चाहिँ निकै प्रसिद्ध होटल, विल्सन होटल भन्ने पनि निकै प्रसिद्ध होटल, वुडल्यान्ड्स होटल भन्ने पनि प्रसिद्ध होटल, ड्रम ड्विच होटल भन्ने पनि धेरै प्रसिद्ध होटल, अनि रकबेल होटल रहेछ यो पनि धेरै प्रसिद्ध, बेलभ्यू होटल, यति नामहरू चाहिँ त्यतिखेर निकै प्रसिद्ध होटलहरू थिएछ। माउन्ट एभरेस्ट होटल जुन चाहिँ छ त्यो चाहिँ 12 अक्टोबर 1915 बनाइसकेको रहेछ। अनि कसले बनायो त यो, यसको डिजाइन इन्जिनियर को थियो भन्दाखेरि चाहिँ यसको रूपरेखा तयार पार्ने निर्माणकार चाहिँ स्टेफन विल्फिन विल्किन भन्ने मान्छे थिएछ, स्टेफन्स विल्किन भन्ने मान्छेहरू थिएछ। यस्तो त कति प्रसङ्गहरू छ पुरानो पत्रिकाहरूमा। यो यसले के बताउँछ भन्दाखेरि चाहिँ पत्रिकाहरूले चाहिँ इतिहासलाई नयाँ पुस्तामा हस्तान्तर गर्दो रहेछ। त्यतिखेर अब यो सुन्दाखेरि पनि कस्तो होइन रोचक रमाइलो सुनिन्छ नि त। अब यो कुराहरू चाहिँ कसले बताउन सक्छ भन्दाखेरि चाहिँ पत्र पत्रिकाले नै बताउन सक्छ। अब अहिले त पत्र पत्रिका हरायो छैन, समय अनलाइनमा आयो, अनलाइनमा चाहिँ पैसा तिर्यो भने मात्रै स्टोरेज बनाएर राख्न सक्छ, पैसा सक्यो भने त्यो पनि गयो, तिरेन भने त्यो पनि जान्छ, वेबसाइटतिर पनि डोमेन रहन्जेलसम्म मात्रै हो होइन, अर्काइभ गरेर राख्न सकिँदैन, धेरै लामो पैसा तिरेर धेरै समयसम्म राख्नुपर्छ, तर पुस्ता दर पुस्तासम्म राख्नुको लागि त निकै पैसा खर्च गर्नुपर्ने हुन्छ। तर वान टाइम इन्भेस्टमेन्टमा ती जम्मै डाटा इन्फर्मेसन जानकारी इतिहासहरू दिन सजिलो माध्यम चाहिँ पत्र पत्रिका नै दिएछ। हेर्नुहोस् त त्यतिखेर निस्किएको यो पत्र पत्रिका अहिले 2024 म पढिरहेको छु र पढेर दार्जिलिङ बुझिरहेको छु।
भनेछ भनेपछि नयाँ पुस्ताले आफ्नो ठाउँ बुझ्नको लागि आफ्नो ठाउँको इतिहास जान्नको लागि धेरै ठुलो सुविधा उपलब्ध गर्दोरहेछ पत्र पत्रिकाले दिएको त्यतिखेरको टिमलाई अहिले सेल्युट दिन्छु। यस्तो मसिनो मसिनो अरू पनि धेरै कलेक्सनहरू छ मसँग पुराना पत्रिकाहरूको खास खास काम लाग्ने, जस्तो मैले यो आधुनिक दार्जिलिङको अङ्क र पुरानो दार्जिलिङ विशेषाङ्क भनेर किनेको, यो दुइटै विशेषाङ्क एकदम महत्त्वपूर्ण हुन्छ भनेर किनेको। यस्तै किसिमले मैले धेरै पत्र पत्रिकाहरू किनेको छु होइन, ती पत्र पत्रिकाहरूबाट निकालेका कुराहरू म बेला बेला तपाईँलाई सुनाउँदै गर्नेछु है त।